संसदलाई जनताको थलो पनि भनिन्छ तर दलगत स्वार्थका कारण पछिल्लो समय प्रतिनिधि सभा बैठक भद्रगोल बन्न पुगेको छ सत्तापक्षीको अटेरी र प्रतिपक्षीको अवरोधले जनताको थलो पछिल्लो समय बन्दी बन्दै गएको हो सोमबार बसेको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले तीन मन्त्रीको राजीनामा माग गर्दै नाराबाजी गर्यो एमाले सभामुखको रुलिङ पालना गर दोस्रै मन्त्रीलाई कारवाही गर जस्ता नारा लगाएर नाराबाजी गरेको थियो

त्यसपछि पुनः शुरू भएको बैठकमा प्रतिपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका विवादित मन्त्रीलाई बर्खास्त गर्नुपर्नेमा सरकार बचाउमा उत्रिएको भन्दै चर्को आलोचना गरे बालकुमारी घटनामा जाँचबुझ आयोगले दोषी ठहर्याएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जुवाला तेरामोक्स घोटाला प्रकरणमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग टङ्गाल पुगेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहोस बस्नेतले बयान दिएको र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनीको रामग्रामलाई उना वर्षका लागि लेसमा दिएको भन्दै एमाले यी मन्त्रीको राजीनामा मागिरहेको हो हामीले शङ्काको लाभ पनि दियौँ सुविधा पनि दियौँ जुन दिन रोज्नुहुन्छ रोज्नुहोस् तेह्र वा चौध तर विवादमा परेका सार्वजनिक नेतृत्व गरेका मन्त्रीहरू विवादमा परेपछि सरकारले आयोग बनाएपछि त्यस आयोगको प्रतिवेदन आएपछि त्यो कार्यान्वयन गर्छु भनेर प्रतिबद्धता जनाएपछि त्यो कहिले आउँछ हामीलाई आज कुदिएका सुन्दर शब्दहरूको आवश्यकता छैन कुनै साही भद्रताको जरुरत पनि छैन हामी जनताले बारम्बार उठाएको मिटर ब्याज पीडितहरू जो त्यत्रो बाटो हिँडेर यहाँ आइसके कानुन पनि बनेको छ तर कार्यान्वयन गर्न सकेको छैन सरकारको निकममा पनि यहीँनिर आएर पुष्टि पनि भएको छ जवाब माग्दा पाइँदैन लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास केका लागि गरेको सभामुख मध्ये हामी संवेदनशील समयमा छौँ यो सदनको जिम्मेवारी धेरै छ कानुनहरू पास गर्नुपर्नेछ धेरै कामहरू छन् त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ मन्त्रीलाई हटाऊ जवाब देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग जनप्रतिनिधिका रूपमा हामीसँग यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै आउने बैठकबाट राप्रपाले संसद अवरुद्ध गर्छ हामीलाई सङ्ख्यामा कम भएको कारणले यहाँबाट निकालिन्छ भने हामी निस्किन तयार छौँ तर यो समस्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी संसद र सडक अब दुवैतर्फ उभिन्छ र म फेरि पनि भन्छु सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अहिले गणतन्त्रको पन्ध्र वर्षमा देशमा कुन प्रकारको न्याय व्यवस्था छ भन्ने कुरा अहिले सडकमा देखिएको छ सर्वहारा वर्गको अधिनायकत्वको स्थापनाको नारा दिएर अगाडि बढेको पार्टीको नेतृत्वमा अहिले सरकार भएको बेला सर्वहारा वर्गको अवस्था के छ भन्ने कुरा भ्रिगुटी मण्डप र सिफलमा देखिन्छ सत्तापक्षका सांसदका अलावा सत्तारूढ दलका सांसदहरूले समेत विवादित मन्त्रीलाई ठेगानमा लगाउन प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन् संसदको शीर्ष दल नेपाली कांग्रेसका महामन्त्रीले विवादित छविका मन्त्री र सांसदलाई घर पठाएर संसदलाई मर्यादित बनाउनु पर्ने बताएका छन् महोदय विगत केही दिनदेखि यताकोले उता बसेको दागी देखाउने उताकोले यता बसेको दागी देखाउने दोहोरी चलिरहेको छ यही पाराले त न संसद कामसँग चल्ने भयो मूल विषय पनि छायामा पर्ने भयो अब यसो गर्न लगाउ आसनको दायाँ बस्ने होस् कि बायाँ बस्ने होस् काखेको होस् कि पाखेको होस् अख्तियारले डामेको आयोगले पोलेको र सरकारी जग् आँखा काटेको झन्डावालाको झन्डा छोपेर घर पठाइदिऊ अनि सहकारी ढग्ने दुई चार थान नागरिकता राख्नेलाई पनि यहाँ राखेर होइन घरै पठाइदिएर अनुसन्धान गरेर लगाऊ यति गर्न सकेदेखि के होला निर्दोष भए फर्केर आउनु होला फुलमाला लाएर स्वागत गरौँला होला दोषी भयो दण्ड बिहोर्नु होला अलिअलि सफा गर्न सकेदेखि अनि अनि बडो मजाले यहाँ मिटर ब्याजका बारेमा दुधको किसानको मूल्य नपाएको बारेमा एनसेलको

थप आयोजना तथा कार्यक्रम संरचना एवं दरबन्दीका लागि बजेट मागले गर्दा खर्च व्यवस्थापन अझै चुनौतीपूर्ण रहेको छ मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व उच्च व्यापार घाटा कमजोर निर्यात आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय भएको छ संसदको हिउँदे अधिवेशनमा महत्वपूर्ण विधेयक पास गर्ने सरकारको तयारी भए पनि प्रतिपक्षी र सरकार दुवैको कमजोरीका कारण संसदको प्रभावकारितामाथि समेत प्रश्न उठ्ने अवस्था आएको छ ग्लोबल टेलिभिजन एसडीका लागि विनोद गिरुम भण्डारी काठमाडौँ